नेपालको संविधान जारी हुनुभन्दा 2 दिन अघि भारत सरकारका विशेष दूत बनेर नेपाल आएका तत्कालीन भारतीय विदेश सचिव एस जयशंकरले संविधान जारी गर्ने प्रक्रिया स्थगित गरी असन्तुष्ट पक्षसँग वार्ता गर्न सरकार र राजनीतिक दलका नेताहरूलाई सुझाव दिएका थिए। तर भारतीय सुझाव अस्वीकार गर्दै नेपाल अघि बढेपछि नयाँ दिल्लीले नेपालमा अघोषित रूपमा नाकाबन्दी लगाएको थियो। झण्डै 4.5 महिनासम्म चलेको उक्त नाकाबन्दी खुलाउन विभिन्न चरणमा राजनीतिक प्रयास भए पनि ती असफल भइरहेका थिए। त्यही असहज अवस्थामा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्री भारत गए र उनी त्यहीँ रहेकै समयमा नाकाबन्दी खुल्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी 7 वर्ष अघि नेपालको नयाँ संविधान जारी हुँदा भारतले अघोषित रूपमा लगाएको 4 महिना लामो नाकाबन्दी कसरी खुलेको थियो र यसमा नेपाली सेनाले कस्तो भूमिका खेलेको थियो भन्ने विषयमा विस्तृतमा चर्चा गर्नेछौँ। नेपालमा 7 वर्ष अघि नयाँ संविधान जारी हुँदा त्यसलाई लिएर नयाँ दिल्लीले व्यक्त गरेको चिसो प्रतिक्रिया अझै पनि प्रत्येक नेपालीको मनमा ताजै छ। त्यसबेला तराईमा भइरहेको आन्दोलनमाझ संविधान सभाले अनुमोदन गरेको संविधान जारी भएको क्षणलाई नेपालको सबैभन्दा प्रभावशाली छिमेकी भारतले जानकारीमा लिएको प्रतिक्रिया दिएको थियो। संविधान जारी हुनु 2 दिन अघि भारत सरकारका विशेष दूत बनेर नेपाल आएका तत्कालीन भारतीय विदेश सचिव एस जयशंकरले संविधान जारी गर्ने प्रक्रिया स्थगित गरी असन्तुष्ट पक्षहरूसँग वार्ता गर्न सरकार र राजनीतिक दलका नेताहरूलाई सुझाव दिएका थिए। तर भारतीय सुझाव अस्वीकार गर्दै नेपाल अघि बढेपछि नयाँ दिल्लीले अघोषित रूपमा नाकाबन्दी लगाएको थियो। झण्डै 4.5 महिना चलेको उक्त नाकाबन्दी फिर्ता गर्ने अभियानको केन्द्रमा रहेर त्यतिबेला नेपाली सेनाले समेत भूमिका खेलेको जानकारहरू बताउँछन्। नेपाली सेना र भारतीय सेना बीच नाकाबन्दीका बारेमा भएको त्यो छलफलले नेपालमा व्यापक रूपमा भारत विरोधी भावना जगाएको थियो भने नाकाबन्दीको घटनाक्रमबारे भारतीय संसदमा समेत छलफल भएको थियो। त्यसबेला जारी भएको नेपालको संविधानमा नयाँ दिल्लीको असन्तुष्टि के थियो भनेर प्रष्ट रूपमा प्रकट नभए पनि राजनीतिक नेतृत्वले भारतसँग औपचारिक र अनौपचारिक माध्यमबाट संवादको प्रयास भने जारी नै राखेको थियो। त्यसबेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनुमति लिएर सैन्य कूटनीति मार्फत नाकाबन्दी खुलाउने प्रयास गरिएको सैनिक अधिकारीहरूले बताउने गरेका छन्। नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्री नयाँ दिल्लीको औपचारिक भ्रमणमा रहेकै बेला 135 दिन चलेको उक्त नाकाबन्दी फिर्ता भएको थियो। आफू नयाँ दिल्ली पुग्नु अघि प्रधान सेनापति छेत्रीले तत्कालीन युद्ध कार्य महानिर्देशक उपरथी हिमालय थापालाई आफ्नो विशेष दूत बनाएर भारत पठाएका थिए। थापाले आफू प्रधान सेनापतिको प्रतिनिधिको रूपमा तत्कालीन भारतीय सेनाध्यक्ष दलवीर सिंह सुहागसँग संवाद गर्न गएको बताए। भन्छन् त्यतिबेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको सहमतिमा म नाकाबन्दी हटाउने विषयमा वार्ता गर्न भारत गएँ। सेनाले कहाँ यस्तो काम गर्न सक्छ भनेर मानिसहरूले विभिन्न टिक्का टिप्पणी गर्छन्, तर मलाई लाग्छ हामीले गरेको संवादले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्यो। तत्कालीन भारतीय सेनाध्यक्ष सिंहले गोर्खा रेजिमेन्टमा पनि सेवा गरेको हुँदा त्यसले संवादलाई अझ सहजीकरण गरेको थापाले बताए। बीबीसी रिपोर्टमा उनले भनेका छन् कि म सिंहलाई निकै सम्मान गर्छु। मैले त्यहाँ नेपालको अवस्थाको वास्तविक चित्रण गरेँ। अवस्था कस्तो छ, यसले कसलाई फाइदा हुन्छ र कसलाई नोक्सान हुन्छ भनेर पनि सुनाएपछि सिंहले त्यो कुरा प्रधानमन्त्रीलाई अवगत गराउने जानकारी दिनुभयो। उपरथी हिमालय थापाका अनुसार भारतीय सेनाध्यक्षले प्रधानमन्त्री मोदीसँग छलफल गरेपछि अवस्था बिस्तारै सामान्य हुँदै गयो। त्यसपछि नेपालका प्रधान सेनापति भारत गए र उनी त्यहीँ हुँदा नाकाबन्दी हट्यो। हुन त त्यतिबेला नाकाबन्दी खुल्नुमा सेनाको मात्रै भूमिका थिएन, तर सेनाको सांकेतिक प्रभाव भने अवश्य नै थियो। पछि भारतीय सेनाध्यक्ष दलवीर सिंह अवकाश लिनुभन्दा अघि नेपाल आउँदा उपरथी हिमालय थापाले भारतीय सेनाध्यक्ष दलवीर सिंहलाई भेटेरै त्यसबेला गरेको समर्थन र सहयोगका लागि धन्यवाद दिएका थिए। उपरथी हिमालय थापाको 1.5 साता लामो उक्त भ्रमणमा हाल नेपाली सेनाका सहायक रथी रहेका अनुप जंग थापा पनि सँगै थिए। भारतीय पक्षले भने उसको सेनाले नेपालको त्यस बेलाको परिस्थितिबारे कुनै किसिमको दृष्टिकोणहरू राखेको सार्वजनिक रूपमा बताएको पाइँदैन। नेपाल र भारतका सेनाध्यक्ष एक अर्काको सेनाका मानार्थ महारथी हुन् र दुवै देशका सेनाले विशिष्ट आपसी सम्बन्ध राखेको बताउने गरेका छन्। नाकाबन्दी खुलाउनका लागि भएको उक्त पहलको तत्कालीन प्रधान सेनापति छेत्रीले पनि एउटा अन्तर्वार्तामा चर्चा गरेका थिए। उनले भनेका थिए, त्यस्ता किसिमका राजनीतिक गतिरोधबाट सुरक्षाको दृष्टिले पर्ने असरबारे मेरा भारतीय समकक्षी तत्कालीन प्रधान सेनापतिसँग एक किसिमको सम्पर्क कायम थियो र उहाँलाई अवगत गराउने कार्य भइरहेको थियो।
त्यसपछि नेपाल सरकारको स्वीकृतिमै भएको औपचारिक भ्रमणको सिलसिलामा यस विषयमा अझ सशक्त ढङ्गले कुरा भएको थियो। संयोगवश म भारतमै रहेको अवस्थामा नाकाबन्दी पूर्ण रूपमा हट्यो। त्यसमा सेनाले कुनै राजनीतिक हिसाबबाट खेल खेलेको चाहिँ थिएन। सुधीर शर्माको पुस्तक द नेपाल नेक्ससमा नाकाबन्दी खुलाउन सैन्य कूटनीतिको प्रयोग गरिएको सन्दर्भ चर्चा गरिएको छ। उनले लेखेका छन्, भारतको प्रारम्भिक योजना अधिकतम 10 दिन नाकाबन्दी लगाउने थियो, तर त्यो महिनौसम्म लम्बियो। आयातमा पूर्ण रूपमा भारतमा निर्भर भएकाले नाकाबन्दीले नेपाल अस्तव्यस्त हुने र उसको राजनीतिक नेतृत्व पछि हट्न बाध्य हुने आंकलन भारतको थियो। मधेसी दलहरूले लामो समयसम्म आफ्नो आन्दोलन सशक्त रूपमा परिचालन गर्न नसकेपछि भारतले प्रयोग गरेको नाकाबन्दीको हतियार भने भुत्ते भइसकेको थियो। सरकारले संविधान संशोधनसहित कतिपय सुधारका कदम चालेको थियो। नयाँ दिल्लीले प्रधानमन्त्री ओलीलाई भ्रमणका लागि निम्तो पनि दिएको थियो, तर ओलीले नाकाबन्दी नखुलेसम्म भारत नजाने अडान लिएका थिए। त्यतिबेला भारतीय पक्षमा ओलीले चीनसँग निकटता बढाउने चिन्ता बढेको र त्यही समयमा रक्षा कूटनीतिक प्रयोगमा ल्याइएको द नेपाल नेक्सस पुस्तकमा उल्लेख छ। खासमा भारतीय सेनाको मानार्थ महारथीको सम्मान ग्रहण गर्न प्रधान सेनापति छेत्रीले नयाँ दिल्लीको भ्रमण गरेको भए पनि उनको उक्त भ्रमण औपचारिकतामा मात्रै सीमित थिएन। छेत्रीका अनुसार उनले प्रधान सेनापतिका रूपमा भारतको भ्रमण गर्दा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, रक्षा मन्त्री मनोहर पर्रिकर र गृहमन्त्री राजनाथ सिंहसँग नाकाबन्दीले निम्त्याउने सुरक्षा चुनौतीका बारेमा छलफल गरेका थिए। निर्णायक क्षणमा गोल हान्ने अवसर नेपाली प्रधान सेनापतिले पाएका थिए। सुरक्षाको दृष्टिबाट नाकाबन्दीले नकारात्मक परिणामहरू निम्त्याउने, दुई देश र दुई देशका सेनाबीचको ऐतिहासिक सम्बन्धमा असर पर्न सक्ने र भारत विरोधी वा नेपाल विरोधी भावना दुवै देशमा फैलिँदै गएको अवस्थामा अनावश्यक तत्त्वले त्यसलाई प्रयोग गर्न सक्ने धारणा आफूले राखेको तत्कालीन प्रधान सेनापतिको भनाइ छ। अर्थ यो होइन कि नाकाबन्दीको निर्णय फिर्ता लिइनुमा प्रधान सेनापति छेत्री मात्रको भूमिका छ, तर जुन समय र परिस्थितिमा उनी दिल्ली पुगे त्यहाँको राजनीतिक नेतृत्वमा दोधार देखिन थालिसकेको थियो। मोदी स्वयंले आन्तरिक बैठकहरूमा नेपालमा कतै हामीबाटै त गल्ती भएन भन्न थालिसकेका थिए। त्यतिबेला निर्णायक गोल हान्ने अवसर सेनापति छेत्रीलाई प्राप्त भएको हो, जसको पछाडि द्विदेशीय संवादका थुप्रै प्रकट अप्रकट कडीहरू जोडिएका थिए। नेपाली सेनाका अवकाश प्राप्त उपरथी थापा त्यसबेला भएका संवाद र तिनले दिएका परिणामले विभिन्न तहमा कूटनीतिक संयन्त्रहरूको विशिष्ट महत्त्व देखाएको उल्लेख गर्छन्। नेपाल र भारत बीच रहेका सीमा विवाद जस्ता थाँती रहेका समस्याहरू पनि संवादबाटै हल गर्नुको विकल्प नरहेको उनले सुनाए। भारतीय सेनाध्यक्षलाई दिएको प्रस्तुतिमा तपाईले त्यसबेला के भन्नुभएको थियो भन्ने प्रश्नमा उनले भने, राष्ट्रिय स्वार्थका विषयमा कुरा गरिएको थियो। त्यति गहिराईमा नजाउँ, तर नाकाबन्दी लागिरह्यो भने त्यसले दुवै राष्ट्रलाई घाटा हुन्छ, फाइदा हुँदैन। त्यो परिस्थितिको कल्पना गरेर मैले भारतीय सेनाध्यक्षलाई ब्रिफिङ गरेको थिएँ। यसरी 7 वर्ष अघि नेपालको नयाँ संविधान जारी हुँदा भारतले अघोषित रूपमा लगाएको 4 महिना लामो नाकाबन्दी खुल्नुमा सेनाको सांकेतिक प्रभाव पनि मुख्य कारण बन्न पुगेको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।